नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र र बजेटमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, कोरोना भाइरसको संक्रमण दिनानुदिन बढ्दो छ र यस कार्यक्रममा हामीले कोरोना भाइरसले देशको अर्थतन्त्र लगायत विविध क्षेत्रमा पारेका असरका विषयमा छलफल गर्दै आएका छौँ। तर पछिल्लो समय कोरोनाको जोखिम बढेपछि हामीले यो कार्यक्रमको स्वरूपमा पनि अलिकति परिवर्तन गरेका छौँ। अहिले हामी प्रविधिको मार्फत आफ्ना अतिथिहरूसँग जोडिन थालेका छौँ। दर्शकवृन्द, पछिल्लो समय हामी देशको अर्थतन्त्रसँगै प्रदेशको अर्थतन्त्रमा कोरोना भाइरसले पारेको असर लगायतका विषयमा पनि छलफल गर्दै आएका छौँ र हिजो मात्रै हामीले प्रदेश 2 को अर्थतन्त्रमा कोरोना भाइरसको महामारी र त्यसपछि सरकारले लागू गरेको लकडाउन लगायतका विषयमा हामीले छलफल गरेका थियौँ। प्रदेश 1 कै विज्ञ, प्रदेश 1 का उद्योगीहरूसँग छलफल गरेका थियौँ र आज हामी कुरा गर्दैछौँ प्रदेश नम्बर 2 को बारेमा। प्रदेश 2 र हामी जोडिनेछौँ प्रदेश नम्बर 2 का उद्योगीसँग, प्रदेश नम्बर 2 का अर्थविदहरूसँग र प्रदेश 2 सरकारका प्रतिनिधिसँग। तर कुराकानीको क्रम अगाडि बढाउनु अगाडि एउटा सानो रिपोर्ट। को महामारीले आर्थिक क्षेत्रमा के कति क्षति पुर्यायो अहिले नै भन्न हतारो होला। तर हालै मात्रै एसियाली विकास बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यसले विश्व अर्थतन्त्रमा करिब 88 अर्ब अमेरिकी डलर क्षति गरेको आंकलन गरेको छ। नेपालमा पनि यसले अर्थव्यवस्थालाई ठूलो नोक्सान गरेको छ। नेपाल राष्ट्र बैंकका अनुसार महामारीले अहिलेसम्म 1 खर्ब 1 अर्ब रुपैयाँ नोक्सान गरिसकेको प्रारम्भिक आंकलन गरिएको छ। धराशायी बनेको यो अर्थतन्त्रलाई पुनः चलायमान बनाउन सरकारले ठूलै सहुलियत प्याकेजको घोषणा गर्नुपर्ने अर्थविदहरूको भनाइ छ। देशको अर्थतन्त्रमा ठूलो हिस्सा ओगटेको उद्योग क्षेत्र लगभग बन्द अवस्थामा रहेको छ। पर्यटन क्षेत्र ठप्प छ, सडक सुनसान छ, विप्रेषण लगातार घट्दो छ। उत्पादन भएका वस्तु पनि बजारसम्म पुर्याउने अवस्था छैन। आम नागरिकको क्रय क्षमतामा समेत ह्रास आएको छ, जसले आगामी दिन देशको अर्थव्यवस्थालाई थप चुनौतीपूर्ण बनाउने उद्योगी व्यवसायहरूको चिन्ता छ। भारतसँग लामो सीमा जोडिएको प्रदेश नम्बर 2 को अवस्था अझै भयावह बनेको छ। भारतमा काम गरिरहेका हजारौं मजदुर लकडाउनका कारण घर फर्केका छन्, जसले प्रदेश 2 लाई कोरोनाको दृष्टिकोणले अति जोखिमपूर्ण बनाएको छ। अव्यवस्थित क्वारेन्टाइन र पर्याप्त स्वास्थ्य सुरक्षा सम्बन्धी व्यवस्था नहुँदा समस्या थपिएको छ। अझ ती फर्केका कामदारलाई कसरी व्यवस्थापन गर्ने चुनौती छँदैछ। प्रदेश सरकारले भने केन्द्रको सहयोग भए व्यवस्थापनमा कठिनाई नहुने बताएको छ। अर्थव्यवस्थालाई पुनः गति दिन प्रदेश सरकार गृह कार्यमा लागेको प्रदेश सरकारको भनाइ छ। कोरोना महामारी विश्वका अगाडि आएको अप्रत्याशित सङ्कट हो, जसले महाशक्ति राष्ट्रहरूलाई समेत थला पारिसकेको छ। तर उनीहरू कोरोनासँगै अब अघि बढ्न लागि परेका छन्। नेपालले पनि समयमै सुझबुझका साथ कदम चाले कोरोनालाई परास्त गर्न नभई आफ्नो अर्थतन्त्र अगाडि बढाउन सक्छ। तर त्यसका लागि आवश्यक हुन्छ नेतृत्वको सुझबुझ। छलफलको यो क्रमलाई हामी अगाडि बढाउँछौँ र हामीसँग अहिले जोडिनु भएको छ प्रदेश 2 का उद्योगी जगदीश अग्रवालज्यू। अग्रवालज्यू, यहाँलाई स्वागत छ कार्यक्रम कोरोना अर्थतन्त्र र बजेटलाई। हेलो जगदीश जी हेलो, म सुन्न सकिन। जगदीश जी, मेरो कुरा सुनिरहनु भएको छ? हेलो जगदीश जी, मेरो कुरा सुनिरहनु भएको छ? तपाईको आवाज मलाई स्पष्ट आएन। जगदीश जी, मेरो कुरा सुनिरहनु भएको छ तपाईँ? हेलो, आवाज स्पष्ट आएन। हामी जगदीश अग्रवालजीसँग हामी फेरि जोड्ने प्रयास गरेको छौँ। आवाज प्रष्ट नआएकोले हामी फेरि जोड्ने प्रयास गर्छौँ उहाँसँग। दर्शकवृन्द, हामी कुरो गरिरहेका छौँ आज प्रदेश नम्बर 2 को। प्रदेश नम्बर 2 क्षेत्रफलको हिसाबले यो नेपालकै सबैभन्दा सानो प्रदेश रहेको छ। यहाँको क्षेत्रफल 9661 वर्ग किलोमिटर छ र 8वटा जिल्लालाई जोडिएर 8वटा जिल्लालाई समावेश गरेर यो प्रदेश बनेको छ, जसमा बारा, पर्सा, रौतहट, सर्लाही, धनुषा, महोत्तरी, सिराहा र सप्तरी रहेका छन्।
प्रदेशको जनसङ्ख्या 54,04,000 रहेको छ र जुन कि नेपालको जनसङ्ख्याको प्रदेशको हिसाबले हेऱ्यो भने दोस्रो ठुलो जनसङ्ख्या यो हो। साक्षरताको दृष्टिकोणले प्रदेश नम्बर 2 अलि पछि रहेको छ। 49.54% यहाँ साक्षरता रहेको छ र देशको कुल गार्हस्थ उत्पादनमा प्रदेश 2 को योगदान 13.78% रहेको छ। समथर भूमि भए पनि प्रदेश 2 मा आवत जावत त्यति सहज छैन। यद्यपि प्रदेश 2 मा 4 वटा मुख्य राजमार्गहरू पनि जोडिएका छन्। हुलाकी राजमार्ग, महेन्द्र राजमार्ग, त्रिभुवन राजमार्ग, वीरेन्द्र राजमार्ग जस्ता राजमार्गहरूसँग जोडिए पनि आवागमन त्यति सहज। जगदीशजीसँग हामी जोडिने प्रयास फेरि एकपल्ट गर्नेछौँ। जगदीशजी मेरो कुरा सुनिरहनु भएको छ अहिले? हेलो हजुर जगदीशजी, लकडाउनको लामो समय भइसकेको छ। 56 दिन बितिसकेको छ। अहिले के छ प्रदेश 2 मा उद्योग व्यापारको के कस्तो अवस्था छ? तपाईको आवाज मैले बुझिन। जगदीशजीले आवाज सुनिराख्नु भएको छैन। हामी फेरि जोडिने प्रयास गर्नेछौँ उहाँसँग। प्रदेश 2 आर्थिक दृष्टिकोणले प्रदेश 2 अत्यन्तै सबल रहेको छ। खास गरिकन त्यहाँ हामी हेर्छौँ कृषि त्यहाँको मुख्य आम्दानीको स्रोतको रूपमा रहेको छ। कृषिमा धान, गहुँ, दलहन, तेलहन, उखु, सुर्ती, पशुपालन र मत्स्यपालन त्यहाँको मुख्य पेशाको रूपमा रहेको छ। र प्रदेश 2 का बारेमा हामीले कुरा गर्दाखेरि त्यहाँ लगभग 428 किलोमिटर को सीमा भारतसँग जोडिएको छ र यही 428 किलोमिटर जोडिएको सीमा अहिले प्रदेश 2 को लागि ठुलो समस्या हुन्छ। जगदीशजी, लकडाउनको आज 56 दिन भइसक्यो। के छ प्रदेश 2 को उद्योग व्यापार को अवस्था चाहिँ कस्तो छ? हाम्रो इलाकामा पर्सामा त उद्योगहरू अहिलेसम्म राम्ररी सञ्चालित भएका छैनन्। अहिले हुन त सरकारले उद्योगहरू खोल्न भनेर भनेको छ, तर उद्योगहरू खोल्नको लागि व्यावहारिक समस्याहरू धेरै छन्। खास गरेर जो हाम्रा कामदारहरू छन् या कर्मचारीहरू छन् तिनीहरू फ्याक्ट्रीमा आउन सक्दैनन् र आयो भने पनि तिनीहरूलाई कसरी डिस्टेन्सिङ गराउने, कसरी चाहिँ तपाईको उनीहरूलाई सेफ र सिक्युरिटी दिने इत्यादि कुराहरू छन्। हुन त उद्योगहरूले अलिअलि प्रयास गरिराखेका छन् र अलिअलि उद्योगहरू सञ्चालनमा पनि आइसकेका छन्, तर त्यो अवस्था जो सुरुवातको जो अवस्था थियो त्यो अवस्थामा अहिले छैन। जस्तै व्यावहारिक समस्या भन्नुभयो, खास गरिकन श्रमिकहरू या कामदारहरू अहिले छैनन् भन्नुभयो। किन यो लकडाउन भएपछि के उनीहरू फर्केका हुन् वा त्यहाँ बस्न सक्ने अवस्था छैन, काम गर्ने अवस्था नै बन्न सकेको छैन? यस्तो छ, वीरगञ्जको जो इलाका छ यहाँ जति पनि उद्योगहरू छन्, यहाँ करिब 300 वटा उद्योगहरू छन् र यहाँ जो मानिसहरू काम गर्नेवालाहरू हुन् तिनीहरू गाउँ घरबाट आउँछन्। त्यहाँ वीरगञ्जमा बस्ने मानिसहरू बहुत कम्ती हुन्छन्। तिनीहरू चाहिँ छेउछाउका गाउँ घरहरू करिब भनौँ न उद्योगदेखि 5-6 किलोमिटर 7 किलोमिटर टाढा चारैतिरबाट मानिसहरू आउने गरेका छन् र ती मानिसहरू एक-एकवटा फ्याक्ट्रीमा कहीँमा 200 छ, कहीँ 300 मान्छे छन्। तिनीहरूलाई त्यहाँ घरमा राखेर त्यहाँ फ्याक्ट्रीमा राखेर तिनीहरूलाई खुवाएर बसाएर त्यो साध्य छैन र अब जो भनौँ न 300 वटा फ्याक्ट्रीमा लगभग 7 लाख 1.25 लाख मान्छेहरू काम गर्छन्। तिनीहरूलाई आवत जावतको व्यवस्था, तिनीहरूलाई सेफ डिस्टेन्सिङको व्यवस्था र तिनीहरूलाई चाहिँ अब मास्क दिने, तिनीहरूबाट कुनै प्रकारको संक्रमण नहोस् त्यसको लागि व्यवस्था, त्यो त माने बढी आवश्यक कुरा भयो नि त। त्यो बढी आवश्यक कुरालाई चाहिँ कसरी लागू गराउने, त्यो लागू गराउनमा इन्डस्ट्रीहरूलाई समस्या परेको छ र उद्योग कर्मचारी कामदारहरूलाई आउनमा पनि समस्या परेको छ। तर दुवैपट्टिबाट केही प्रयास भइराखेको छ र मलाई लाग्दैछ कि अलिअलि फ्याक्ट्रीहरू खुल्न थालेको छ। जगदीशजी, तपाईँ आफै अत्यावश्यक औषधि उद्योगसँग जोडिनु भएको छ, त्यो उद्योग खुला छ कि छैन? औषधि उद्योगसँग होइन, हामीहरूको दुईटा छ। एउटा त
एडिबल माने उद्योग यो खानेकुराहरू छन् त्यससँग हामी जोडेका छौँ र ती खानेकुरा उद्योगहरूलाई हामीले सञ्चालन गरेका छौँ। यसलाई चाहिँ हामीले सरकारबाट पर्मिसन लिएर र त्यसमा चाहिँ जो आवश्यक व्यवस्थाहरू मिलाएर र फुल फ्लेजेड त होइन तापनि चाहिँ यसलाई 40-50% चाहिँ हामीले चलाएका छौँ। यता अर्को एउटा सानो युनिट छ जसमा हामी मास्क बनाउँछौँ, त्यसलाई पनि हामीले चलाएका छौँ। यो अत्यावश्यक आवश्यकता पनि भयो अनि सरकारले पनि यसमा हामीले सहयोग गरेको हुनाले स्थानीय सरकारहरूले सहयोग गरेको हुनाले त्यो पोर्सन चाहिँ चलाएका छौँ। जो बाँकीको हामीहरूको अरू पोर्सन्सहरू छन् जसरी भनौँ न बोरा बनाउने छ, त्यस्तै तपाईँको चाहिँ यो एनिमल फिडहरूको छ, ती सेक्सन्सहरू चाहिँ हाम्रो बन्दैछ। अब यो संक्रमण कति लामो जाने हो अहिले नै आकलन गर्न सकिन्न। अवस्था यस्तै रह्यो भने के होला, त्यहाँको उद्योग कल कारखानाको अवस्था कस्तो होला? यस्तो छ, म त्यति निराशावादी होइन। मलाई लाग्छ कि अहिले हामी 56 दिन करिब बिताइसक्यौँ र यो अब ज्यादै हो भने 15-20 दिनपछि बिस्तारै खुल्न थाल्छ। इन्डस्ट्रीहरूले पनि खोल्ने प्रयास गरिराखेका छन् र त्यो खुल्नै पर्छ र खुल्छ पनि, तर एकैसाथ खुल्दैन। त्यो चाहिँ खोलेर त्यसलाई फुल फ्लेजेड आफ्नो ठाउँमा आउनको लागि कमसेकम पनि 6 महिना लाग्छ भन्ने मेरो सोचाइ हो। यो खालि एउटा मानिसको आवत जावत मात्रै होइन। यसमा अब के हुन्छ भने उद्योग खुल्न साथै प्रत्येक उद्योगहरूको जो सप्लाई चेन छ नि त्यो सबै चाहिँ बिथोलिसकेको छ। अझ यसलाई सहज तरिकाले भन्नुपर्दाखेरि कसरी भन्ने? त्यसरी भन्ने कि कुनै पनि इन्डस्ट्रीलाई सुरुवात गर्नको लागि खालि मानिस मात्रै चाहिँदैन, उसलाई मानिसको साथसाथ कच्चा पदार्थ पनि चाहिन्छ। कच्चा पदार्थ छैन, अब जो थियो त्यो सायद खर्च भइसक्यो होला, या यस्तो पनि हुन्छ कहिले 10 वटा कच्चा पदार्थमा 5 वटा छ 5 वटा छैन, त्यो पनि हुनसक्छ। अब त्यो कच्चा पदार्थको सप्लाईलाई चाहिँ खडा गर्नको लागि जो जम्मै कुरा इन्डस्ट्रीको हातमा हुँदैन, त्यो चाहिँ एउटा विश्वव्यापी समस्याको अन्तर्गतको एउटा कुरा भयो। तपाईँले माल उत्पादन गर्नुभयो, उत्पादन गरेपछि त्यो त डिस्ट्रिब्युसनको लागि बाहिर जानु पर्यो, त्यो चाहिँ विक्रेता कहाँ जानु पर्यो। त्यो विक्रेताहरू आफै अहिलेसम्म चाहिँ बिउजिएका छैनन्, तिनीहरू पनि भनौँ न समस्यामा परिरहेका छन्। माल सामानलाई ढुवानी गर्नु पर्यो, त्यो ढुवानीमा जानु पर्यो। त्यसको अलावा सबभन्दा ठुलो कुरो चाहिँ के हो भने कि तरलताको अभाव छ, अब पैसा छैन। त यो सबै कुरा गर्नको लागि कहीँ न केही सुरुवात पैसाबाट हुनुपर्छ। त्यो साइकल चाहिँ सबै टोटली बन्द भएको छ, त्यो साइकल माने कोल्याप्सै गरेको छ। त्यो साइकललाई चाहिँ बिउत्याउनको लागि अब सरकारले के गर्ने हो, ब्याङ्कले के गर्ने हो, इन्डस्ट्रीसँग आफूसँग जे जति क्षमता छ त्यति त उसले गर्छ, तर त्यो क्षमता पर्याप्त छैन जस्तो मलाई लाग्छ। त्यहाँ पनि अब सरकारले के गरिदिने हो इत्यादि कुराहरू। जस्तै तरलताको अभाव भन्नुभयो, यो अभावलाई पूर्ति गर्न उद्योगी व्यवसायीको तर्फबाट के गर्नु पर्यो र सरकारका तर्फबाट चाहिँ के गरिदिँदा राम्रो? यस्तो छ, मेरो विचारमा तरलताको अभावको पहिलो आवश्यकता हजुर पहिले त उद्योगी व्यवसायीले नै के गर्नुपर्ने यसैको बारेमा छलफल गरौँ, त्यसपछि हामी सरकारसँगको अपेक्षाको बारेमा कुरा गरौँ। हुन्छ। मलाई लाग्छ उद्योगी व्यापारीले चाहिँ सबभन्दा पहिले उसको जो उसलाई जुन बजारबाट पैसा उठेर आउनु पर्ने हो, त्यो पैसा र बजारमा जो माल पठाउनु पर्ने हो, त्यो कामको लागि ढुवानीको सुरुवात गर्नुपर्छ। माल सामानको उत्पादन केही न केही हुन्छ, तर त्यो भएपछि पनि त्यो बजारमा यदि गएन भने त्यो पैसा उठेर पनि आउँदैन। यसकारण सबभन्दा पहिले ढुवानीको व्यवस्था गर्नुपर्छ, त्यो चाहिँ हामी उद्योगी व्यापारी नै गर्नुपर्ने हो। अब त्यो ढुवानीको व्यवस्था गर्न साथै चाहिँ हुन्छ तरलता पैसा अलिअलि चाहिन्छ। त्यो चाहिँ ब्याङ्कहरूले र सरकारले ब्याङ्कसँग पैसा नभएको होइन, पैसा छ। सरकारसँग पैसा नपनि हुन सक्छ, उसको पनि राजस्वमा धेरै असर परेको छ। यसकारण सबभन्दा पहिले मलाई के लाग्छ भने ब्याङ्कले दुईटा काम गर्नुपर्छ। जे पैसा हामीले तिर्नुपर्ने छ त्यो पैसालाई अहिले डेफर गरेर राख्नुपर्छ। त्यो पैसालाई ठिक छ तपाईँ 6 महिना पछि दिनुहोस्, त्यसमा ब्याज पेनल्टी हटाएर अनि जो मूल पैसा दिनुपर्ने छ त्यसलाई 6 महिनाको डेफरमेन्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। र दोस्रो मलाई के लाग्छ भने सबै इन्डस्ट्रीको सबै माने व्यापारीको चाहिँ एउटा लिमिट हुन्छ, ब्याङ्कले एउटा लिमिट दिया हुन्छ, यतिसम्म म तपाईँलाई पैसा दिन्छु भनेर।
त्यो लिमिटलाई एक पटकको लागि चाहिँ 25% बढाइदिनुपर्छ। हजुर। त्यो भयो भने के हुन्छ भने तरलता बजारमा आउँछ। तर पछिल्लो समय ब्याङ्कले अलिकति सहुलियत त दिएको जस्तो देखिन्छ उद्योगी व्यवसायीले, के त्यो पर्याप्त होइन? होइन, सहुलियत त दिएको छ, तर मैले सुने अनुसारले र मैले चाहिँ जानकारी प्राप्त भए अनुसारले त्यो सहुलियत राष्ट्र ब्याङ्कले घोषणा गरेको हो, तर त्यो गरेको जो सहुलियत छ त्यो ब्याङ्कहरूसम्म पुगेन। इन्डस्ट्री माने ब्याङ्कसम्म चाहिँ ब्याङ्कले दिन चाहेन भनौँ, अथवा ब्याङ्कले चाहिँ त्यसलाई कार्यान्वयन गर्नमा उसलाई समस्या पर्यो, यो पनि हुनसक्छ। ब्याङ्कहरू आफै राम्ररी नखुलेको हुनाले पनि हुनसक्छ। तर चाहिँ त्यो सहुलियत माने व्यापारीहरूसम्म चाहिँ पूर्ण रूपेण पुगेन। र दोस्रो कुरा के भयो भने कि ब्याङ्कसँग हामीहरूको जो सम्बन्ध हुन्छ उद्योगी व्यापारीको, त्यसमा कतिपय कुराहरू हुन्छ। म एउटा इक्जाम्पल दिउँ तपाईँलाई। बाहिरबाट विदेशबाट हामीहरूका चाहिँ र मटेरियलहरू सब इन्डिया या विदेशबाट आउने गरी आउँछ। अब त्यसको मालहरू पहिले जति पनि कलकत्ताहरूमा आइसकेका थिए तिनीहरू चाहिँ भनौँ न कि हामीहरूको ड्राई पोर्टसम्म आइपुगेका छ र त्यसलाई हामीले छोडाएका पनि छ। त्यहाँ निकै मालहरू छुटेको छ र अहिले पनि छुट्दै गइरहेको छ। अब छुट्दै गइराखेको बेलामा सरकारलाई त रेभेन्यू दिनु पर्यो। सरकारलाई रेभेन्यू दिनु पर्यो भने हामीहरूसँग जे जस्तो क्यासहरू थियो त्यो खतम भयो। तर त्यसका डकुमेन्टहरू पनि छन् ब्याङ्कमा। त्यो गाउँको जो पार्टीले हामीहरूलाई एलसी अन्तर्गत डकुमेन्टहरू पठाएको छ त्यो पनि छुटाउनु पर्यो। त्यो जबसम्म छुटाउँदैनौँ तबसम्म ब्याङ्कले पनि तपाईँलाई डकुमेन्ट दिँदैन। यो एउटा श्रृङ्खला हो। यो श्रृङ्खला चाहिँ अब जति जो व्यापारीले जति उसको हैसियत थियो, सामर्थ्य थियो, उसले त्यो गरेको छ। तर त्यो सामर्थ्य चाहिँ यो लम्बिँदै गएको हुनाले त्यो सामर्थ्य चाहिँ हराउँदै गएको छ। त्यसले गर्दाखेरि के भएको छ भने अब आएर पहिलेका केही दिनसम्म समस्या त्यति थिएन, तर अहिले जब जति यो लम्बिँदै गइराखेको छ समस्या बढ्दै गइराखेको छ। र त्यसबाट कसो भएको छ भने कि जो सप्लाई चेन छ नि, टोटल व्यापारको एउटा चेन हुन्छ नि, त्यसमा अवरोध देखिएको छ। अब जस्तै अहिले सरकार बजेट निर्माणको प्रक्रियामा लागेको छ। अस्ति भर्खरै शुक्रबार नीति तथा कार्यक्रम पनि आयो। यो यसपटकको बजेटमा यो उद्योग व्यवसायलाई या नेपालको जुन अर्थतन्त्र जुन कि अहिले ठप्प भइसकेको छ, प्रदेश 2 मात्रै नभनौँ नेपालकै अर्थतन्त्रको कुरा गर्दाखेरि यो अहिले ठप्प जस्तै भइसकेको छ। अब यो ठप्प रहेको अर्थतन्त्रलाई पुनः एउटा गति दिनको लागि सरकारले यो बजेटमा के कुरालाई प्राथमिकतामा राख्नु पर्ला जस्तो लाग्छ हजुरलाई? हेर्नुहोस्, म यो विषयमा चाहिँ अलिकति सबभन्दा पहिले म के भन्न चाहन्छु भने कि यो यसपालिको यो पेन्डेमिक भयो नि, यो नेपालको लागि सीमित होइन, विश्वमा नै सीमित भयो, विश्वमा नै फैलियो भन्नुहोस् न। र विश्वमा फैलिएको कारणले यसले चाहिँ यस प्रकारको वातावरण, यस प्रकारको चाहिँ यसको प्रभाव कसैले हाम्रो न बुढापाकाले देखेका थिए, न हामीले देखेका थियौँ, न हाम्रा छोराहरूले देखेका छन्। यसको प्रभाव चाहिँबाट डिस्पेयर आयो, त्यो निराशाको भावना सबमा आएको छ। त्यो निराशा साँचो पनि हुन्छ, त्यो निराशा चाहिँ अलिकति एक्जेजरेटेड पनि हुन्छ। तर निराशा चाहिँ सबमा आएको छ, नेपालमा पनि सबैमा निराशा आएको छ। त्यो चाहिँ उद्योगदेखि लिएर सरकारदेखि लिएर तल तपाईँको व्यक्तिसम्म आएको छ। यो निराशालाई कसरी दूर गर्ने? जबसम्म निराशा रहन्छ तबसम्म तपाईँ चाहिँ कुनै पनि क्राइसिसलाई ओभरकम गर्न सक्नुहुन्न। त त्यो निराशालाई दूर गर्नको लागि सरकार मलाई लाग्छ अहिलेसम्म त्यो मेसेज बजारलाई दिन सकेको छैन। त्यो मेसेज आउनु पर्यो। पहिलो बजेटको पहिलो प्राथमिकता मलाई के लाग्दछ भने कि सरकारले सबैलाई के भन्नु पर्यो भने कि हामी सबै मिलेर यो क्राइसिसलाई पार पार्छौँ, हामीहरू त्यसलाई चाहिँ ओभरकम गर्छौँ, तपाईँहरू केही अत्तालिनु पर्दैन, त्यसमा सबैजना होस्टेमा हैसियत छ। त्यो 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 जो छ नि त्यो अहिलेसम्म मलाई लाग्छ डिफेन्सिभ एप्रोच छ। मलाई कहिले कहिले के लाग्छ भने कि हुनसक्छ कि अहिले यो जो समस्या छ यो व्यापारीले, उद्योगीले अथवा जनताले चाहिँ अलिकति अतिशयोक्तिपूर्ण ढङ्गले भनिराखेको छ, वास्तवमा त्यस्तो छैन। अग्रवालजी, निश्चित रूपमा सरकारले आफ्नो जनतालाई आशावादी बनाउन सक्नुपर्छ र त्यो अहिलेसम्म देखिएको छैन।
समय र संवादका लागि यहाँलाई धन्यवाद। हामी पछि फेरि कुनै समयमा जोडिनेछौँ, एकअर्कासँग कुराकानी गर्नेछौँ, छलफल गर्नेको छौँ। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ उद्योग प्रदेश नम्बर 2 का उद्योगी जगदीश अग्रवालज्यूसँग र उहाँले 2-3टा कुरा निकाल्नुभयो। एउटा के भन्नुभयो भने बजारमा तरलताको अभाव देखिएको छ र यो तरलताको अभावलाई पुरा गर्न सक्नुपर्छ। र दोस्रो कुरा बजेटका बारेमा उहाँले के भन्दै हुनुहुन्थ्यो भने सबभन्दा ठुलो कुरो नेपाल सरकारले आफ्ना जनतालाई आशावादी बनाउन सक्नुपर्छ र त्यो अझै पनि देखिएको छैन। सरकारको नीति तथा कार्यक्रम आयो तर त्यसमा सरकारले आफ्नो जनतालाई आशावादी बनाउन सकेको जस्तो देखिएन। र हामीसँग अब अहिले सम्पर्कमा हुनुहुन्छ डाक्टर दिपेन्द्र चौधरीजी, वीरगन्जबाट हुनुहुन्छ। उहाँ अर्थविद हुनुहुन्छ। हामी एकैछिन दिपेन्द्रजीसँग जोडिन्छौँ। दिपेन्द्रजी, स्वागत छ कार्यक्रम कोरोना अर्थतन्त्र बजेटमा। नमस्कार, धन्यवाद। दिपेन्द्रजी, के छ अहिले अवस्था? यो कोरोनाको सङ्क्रमण सुरु भइसकेपछि र अझ लगभग सम्पूर्ण विश्व नै एउटा एक किसिमको लकडाउनको अवस्थामै छ भन्दा पनि हुन्छ, किनकि सम्पूर्ण रूपमा कुनै पनि ठाउँमा गतिविधि भइरहेका छैनन्। के छ त अहिले विश्वको अर्थतन्त्रको कुरा गर्दाखेरि? हेर्नुहोस्, विश्वको अर्थतन्त्रको कुरा गर्दाखेरि विश्वको अर्थतन्त्रमा ठुलो प्रभाव परेको छ होइन। र अहिलेको अवस्थामा विश्व अर्थतन्त्र नै ठप्प भएको देखिरहेको अवस्था छ होइन। त्यसमा पनि हेर्ने हो भने हामी अब टाइम कम भएको हुनाले त्यति डिटेलमा कुरा गर्नुभन्दा पनि टु द पोइन्ट कुरा गर्ने हो भने अहिले वर्ल्डकै कस्ट अफ प्रोडक्सन एकदम हाई भइरहेको छ भने लेबर स्कार्सिटी हुन थालेको छ नेपाल बाहेकको देशहरूमा। नेपालमा लेबर प्रब्लम लेबर त कम हुने कुरै होइन, ओभर सप्लाई हुन्छ नेपालमा। तर नेपाल बाहेकका देशहरूमा लेबर सप्लाई कम हुन थालेको छ, जसले गर्दाखेरि अरू देशहरूमा पनि इन्फ्लेसन रेट, मुद्रास्फीति जसलाई महँगाईको रूपमा चिन्छौँ, त्यो बढिरहेको अवस्था छ र समग्र अर्थतन्त्र सङ्कुचित भइरहेको छ, सानो भइरहेको छ होइन। त्यसले गर्दाखेरि यसको इफेक्ट लङ टर्म पर्न जान्छ विश्व अर्थतन्त्रमा भने त्यसबाट नेपाल पनि अछुतो रहन सक्दैन जस्तो मलाई लाग्छ। भर्खरै हिजो एसियाली विकास ब्याङ्कले पनि एउटा रिपोर्ट जारी गरेको थियो। 88 खर्ब डलर अहिलेसम्मको प्रारम्भिक आकलन गरेको थियो। अहिलेसम्म हामी त्यति नोक्सान बेहोरिसकेको छौँ। नेपालकै परिवेशमा कुरा गर्दाखेरि नेपालको अर्थतन्त्रमा चाहिँ अहिले कतिको प्रभाव देखिएको छ? किनकि अब त आज 56 दिन भइसक्यो लकडाउनको, सम्पूर्ण कुरा यहाँ पनि बन्द छ। के कस्तो असर पारेको छ अहिलेको यहाँ अर्थतन्त्रमा? हेर्नुहोस्, नेपालको अर्थतन्त्रलाई चलाउने भनेको हाम्रो समाजमा बस्ने साना इन्कम गर्ने मान्छेहरूले त चलाएको होइन। नेपालको अर्थतन्त्र ठुला उद्योग व्यापारीहरूले कर बढी तिरेको हो, तर अर्थतन्त्र पुरै डिपेन्ड भनेको कहाँ हो भने सानो गाउँमा बसेका मान्छेहरूमा हाम्रो अर्थतन्त्र डिपेन्ड छ होइन। त्यसमा पनि के छ भने नेपाल सरकारले 11 गतेदेखि चैत्र 11 गतेदेखि के गर्यो भने लकडाउन गर्यो। तर स्कुल कलेजहरूलाई के गर्यो भने 6 गतेदेखि बन्द गरिदिएको छ भने त्योभन्दा अगाडिदेखि नै टुरिज्म व्यवसाय र होटलहरू बन्द रहेको अवस्थामा जुन स्कुलबाट नेपालको कन्ट्रिब्युसन जिडिपीमा 7 देखि 8% कन्ट्रिब्युसन थियो र होटल र टुरिज्मबाट एउटा 10 देखि 15% को हाराहारीमा जुन कन्ट्रिब्युसन थियो त्यो हट्दै रुकिएको छ, जसले गर्दाखेरि समस्याहरू त छ। सँगसँगै पछि के भयो भने नेपालको औषधि उद्योग बाहेक लगभग सब उद्योग बन्द भए, इभेन दूध उद्योग पनि बन्द भए, दूधहरू पनि रोडमा खन्याउने अवस्था आयो। यो सबले गर्दाखेरि नेपालको सबै अर्थतन्त्र ठप्प अवस्थामा छ। सरकारको टाइममा आएको नीति कहिले 33% मान्छे राखेर फर्म चलाऊ, कहिले 50% राखेर फर्म चलाऊ। ठिक छ, 33% र 50% राखेर त उद्योग व्यापार चलाउला, तर फिक्स कस्ट त 100% पनि बेयर गर्नुपर्छ। जसले गर्दाखेरि के भइरहेछ भने कस्ट अफ प्रोडक्सन हाई भइरहेको छ र कस्ट अफ प्रोडक्सन एकातिर हाई भइरहेको छ, अर्कोतिर अर्थतन्त्रको साइज सानो भइरहेको छ, सङ्कुचित भइरहेको छ र महँगाई बढिरहेको अवस्था छ नेपालको केसमा। एउटा कुरा। अर्को कुरा म सरलाई जानकारी गराउन चाहन्छु। अहिले नेपालका फर्महरूमा काम गर्ने लेबरहरू के भन्छ भने आउटरुफ मार्केट, जसको हामी भनौँ न सिम्पली रोडमा गर्ने व्यापार या सानो व्यापारहरू जुन सटर भन्दा बाहिर छ
ती व्यापारहरूमा काम गर्ने मान्छेहरू पुरा ठप्प छ, खानालाई आफत परेको छ, काम गर्ने लेबरलाई स्टाफलाई सेलेरी पाएको छैन, घर साउलाई रेन्ट पाएको छैन, युटिलिटी पेमेन्ट गर्न पाएको छैन, लोनको इन्ट्रेस्ट पाउन सकेको छैन, जसले गर्दाखेरि ठुला व्यवसायहरू नेपालमा मानौँ न 10,000 ठुला व्यवसाय होला, 10,000 ठुला व्यवसाय होला, त्यो बाहेकको त धेरै जनसङ्ख्या गरिब छ नि त। अहिले नेपाल आन्तरिक राजस्व कार्यालयको डाटा हेर्ने हो भने नेपालमा अहिले मोटामोटी 11.5 लाख साना ठुला उद्योगहरू छन्, 11.5 लाख प्यानमा दर्ता भएका फर्महरू छन्, जसमध्ये 1-2 हजार फर्म ठुलाहरू होला, त्यसमा बैंकहरू होला, तर बाँकी त के छ भने आफ्नो सेलेरी पनि स्टाफलाई नदिन सक्ने अवस्थामा मेजर मान्छेले समुदायमा सेलेरी पाएको छैन, 3-3 महिनादेखि रेन्ट पाएको छैन, युटिलिटी पेमेन्ट हुन नसकेको हुनाले आम नेपालीको अहिले के भन्न गइरहेको छ भने तपाईको आम नेपालीको खल्तीको पैसा सकिसकेको छ र उनीहरूसँग कुनै उपाय छैन। त्यसले गर्दाखेरि उनीहरू के खाने कसरी बस्ने भन्ने कुरा आउन थालेको छ। झन् दिपेन्द्रजी, तपाईँ त प्रदेश 2 मा हुनुहुन्छ अहिले र प्रदेश 2 को पछिल्लो अवस्था हेर्दाखेरि ठुलो संख्यामा भारतबाट जुन हाम्रा कामदारहरू उतातिर बसिरहेका थिए ती पनि फर्केर आएका छन् है। उनीहरूलाई अहिले कसरी व्यवस्थापन गरिएको छ यो आगामी दिनमा, किनकि त्यस्तै पनि एउटा ठुलै समस्या निम्त्याउने खालको देखिन्छ, यसको व्यवस्थापनको लागि त्यहाँ के गरिएको छ कि छैन सरकारको तर्फबाट केही? हेर्नुस्, अहिलेको अवस्थामा म तपाईलाई भनौँ, नेपालमा ओल्ड अनएम्प्लोइमेन्ट थियो, पुरानो अनएम्प्लोइमेन्ट थियो, त्यसपछि नयाँ लेबर मार्केटमा मान्छेहरू थपिन्छ, प्रत्येक साल मोटामोटी 3 लाखदेखि 4 लाख मान्छे लेबर मार्केटमा थपिन्छ नेपालमा। त्यो नयाँ लेबर मार्केटमा आयो र अहिले भर्खर हाम्रा प्रधानमन्त्रीज्यूले संसदमा भन्नुभयो 45 लाख मान्छे नेपाल बाहिर छ। अब 45 लाखबाट मानौँ न 25% फिर्ता आयो भने 12-15 लाख त्यो मान्छेहरू फिर्ता आउने अवस्था छ, जसले गर्दाखेरि तपाईको पुरै नेपालको अनएम्प्लोइमेन्ट यति हाई हुने भयो, मिन्स लेबर सप्लाई यति हाई हुने भयो कि हामी अनुमान गर्न सक्दैनौँ। त्यस्तै रेमिटान्सको कुरा गर्दाखेरि 2000 र 2001 को आर्थिक वर्षमा 11% कन्ट्रिब्युसन थियो कसको, रेमिटान्सको भने 18-19 मा झन्डै 25% हुन गएको थियो र अहिलेको अवस्थामा हाम्रो अर्थतन्त्रमा 25% कन्ट्रिब्युसन रेमिटान्सको थियो भने सपोर्ट थियो, तर आज त्यो जाने अवस्था आइसकेको हुनाले गर्दाखेरि नेपाल सरकारको लागि एउटा ठुलो चुनौती छ। तर अहिलेको जुन नीति तथा कार्यक्रम आएको छ त्यो नीति तथा कार्यक्रममा तपाईले हेर्नुभयो भने के देखिन्छ भने त्यो नीति तथा कार्यक्रममा के देखिन्छ भने कि सबलाई कृषिमा लगाउने, भवन संरचनामा लगाउने। हे भगवान, जब ती युवाहरू कृषिमा इच्छुक भएको भए, निर्माण कार्यमा इच्छुक भएको भए विदेश जान्थे त जाँदैनथे नि। त्यसले गर्दाखेरि यो अर्को समस्या आउन लागेको छ। त्यसपछि नेपाल सरकारसँग फन्डको अभाव छ, अहिले मार्केटमा फन्डको अभाव छ। मार्केट यो लकडाउन खुलेर बाहिर आए पनि क्रेडिट म्यानेजमेन्ट, क्रेडिटमा डिपेन्ड हुने मार्केट हुन जान्छ। क्यास सप्लाई छैन, नेपाल सरकारले क्यापिटल एक्सपेन्डिचर खर्च गर्न सकेको छैन। जम्मा 28% नेपाल सरकारले क्यापिटल एक्सपेन्डिचर खर्च गरेको छ। सबै बजेटको पैसा थन्केर बसिरहेको छ। नेपाल सरकारले के भन्छ भने तपाईको चैत वैशाख, फाल्गुन चैत वैशाख 3 महिनादेखिको आयकर मूल्य अभिवृद्धि कर, अन्तशुल्क कर लगायतका करहरू उठाउन सकेको छैन भने आयकरको दोस्रो किस्ता उठाउन सकेको छैन, तेस्रो किस्ता आउने बेला हुन थालिसक्यो। त्यसले गर्दाखेरि नेपाल सरकारसँग भएको बजेटहरूको पनि खर्च गर्न सकेको छैन, त्यहाँ पनि सप्लाई छ। तर यो सब हेर्दाखेरि निजी क्षेत्रमा के इफेक्ट पर्छ त यसको, त्यो कुरा हामीले हेर्दाखेरि अहिले निजी क्षेत्रले अब के गर्छ, श्रम कटौती गर्छ। विदेशमा पनि के हुन थाल्यो भने रोबोटको युज गर्न थाल्यो, आर्टिफिसियल इन्टेलिजेन्सहरू युज गर्न थाल्यो। त्यसले गर्दाखेरि के हुन्छ भने दिपेन्द्रजी, बिचमा मैले अलिकति रोकेँ, ठ्याक्कै अहिलेको अवस्थामा प्रदेश 2 को अर्थतन्त्रमा के असर पर्यो भनेर कुनै आकलन गरिएको छ? त्यहाँ के कतिको नोक्सान भएको छ अहिलेसम्म? हेर्नुहोस्, प्रदेश नम्बर 2 नेपाल सरकारलाई राजस्वको हिसाबले, भान्सार राजस्वको हिसाबले 60 देखि 70% भान्सार राजस्व प्रदेश नम्बर 2 ले मात्र दिइरहेको थियो। यो जगजाहेर भएको कुरा हो। त्यसै गरिकन ठुल्ठुला उद्योगहरू सूर्य नेपाल, डाबर नेपाल लगायत
दर्जनौं के भन्छ सयौं उद्योगहरू प्रदेश नम्बर 2 मा छन् नि ठुल्ठुला उद्योगहरू जुन नेपाललाई सरकारले सबभन्दा बढी ट्याक्स तिरिरहेको थियो त्यस्ता उद्योगहरू बन्द रहेको अवस्थामा अहिले प्रदेश नम्बर 2 मा कतिको लस भएको छ यकिन गर्न सक्ने अवस्था छैन किनकि यो हाम्रो राष्ट्रिय सरकारसँग हाम्रो संघीय सरकार प्रदेश सरकारसँग एक्चुअल डटै एनालाइसिस गर्न मेकानिजम नभएको हुनाले यकिनै गर्न सकेको छैन जस्तो देखिरहेछ मलाई। दिपेन्द्रजी अब हामी थोरै अहिले अब सरकार बजेट निर्माणको प्रक्रियामा लागेको छ। अहिलेको जुन एउटा समस्या देखिएको छ खास गरिकन यो अर्थतन्त्रमा देखिएको जुन समस्या छ यो समस्यालाई अन्त्य गर्न या भनौँ न अर्थतन्त्रलाई पुनः चलायमान बनाउन यो बजेटमा के कुरालाई प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ र के कुरालाई हामीले कम प्राथमिकता राख्नुपर्छ अहिलेलाई के लाग्छ एउटा अर्थविदको हिसाबले तपाईँले भन्नुपर्दा के भन्नुहुन्छ? म सबभन्दा पहिले त म के भन्छु भने हाम्रा मिडियाकर्मी साथीहरू अर्थविद साथीहरू र नेपाल सरकार पनि अर्थतन्त्र मात्र कुरा गरिरहेको छ। अहिलेको अवस्था अर्थतन्त्र भन्दा पनि समाजलाई बचाउने जरुरी छ। समाज बचेन भने अर्थतन्त्र बच्दैन। अहिले मुठी के भन्छ भने 5-10 हजार मान्छेले ट्याक्स तिरेर 5-10 हजार मान्छेले उद्योग चलाएर मात्र अर्थतन्त्र चल्दैन। हाम्रो नेपालको दूरदराजमा रहेका जनताहरूको पनि खल्तीमा पैसा हुनु पर्यो र उसले खान लायक पैसा हुनु पर्यो अनि तपाईको उद्योगले प्रोडक्सन गरेको सामान उसले किनेर खान्छ। हेर्नुस् यो क्लियर कट के देखिरहेछ भने नेपाल होस् या विश्वको कुनै पनि देश होस् आउँदो दिनमा बेसिक गुड्स फुड क्लोथ र मेडिसिन बाहेक अरू चीजको सामानको डिमान्डमा कमी आउँछ त्यसमा कुनै शंका छैन। तर त्यो पनि किन्न फुड आइटम पनि किन्नको लागि त आम जनतामा पैसा हुनु पर्यो नि। त आम जनतामा पैसा कहाँबाट आउँछ? अब इन्डियामा काम गर्ने लेबरहरू थिए आफ्नो कमाएको सेलेरी छोडेर नेपाल फर्किसके। कतारमा भएका साथीहरू छन् उहाँहरूको भनाइ के छ भने मलाई कमाएको सेलेरी 3 महिनाको 4 महिनाको नदिए मतलब छैन तर मलाई नेपाल फर्काइदे। मतलब लोकल सोसाइटीमा पैसा छैन। त्यो पैसा कहाँबाट आउँछ त्यो कुराको लागि म नेपाल सरकारलाई आउँदो बजेटमा केही सल्लाह दिन चाहन्छु। जस्तै साना स्कुल कलेज साना व्यवसायहरू घरेलु व्यवसायहरू होटलहरू टुरिज्ममा काम गर्ने लेबरहरूको सेलेरी कटौती नहोस्। त्यो सेलेरी र युटिलिटी पेमेन्ट गर्नको लागि त्यस्ता व्यवसायहरूलाई नेपाल सरकारले बैंकहरूको बेस रेटको दरमा पैसा उपलब्ध गराइदिनु पर्यो। अहिले तुरुन्तै पैसा उपलब्ध गराउनु पर्यो जुन कि 3 महिनादेखि उनीहरूले सेलेरी पेमेन्ट गरेको छैन उसले सेलेरी पेमेन्ट गरोस् र पैसा आम समुदायमा जाओस् र आम समुदायले आफूलाई बेसिक चाहिने कुराहरू किनेर खान सकोस्। जबसम्म यो प्रक्रियामा जाँदैन तबसम्म यो बजेटले पनि सम्बोधन गर्ने कुरा यही हो र नेपालको अर्थतन्त्र बच्दैन। त्यसैले अहिले नेपालमा समुदायमा रहेका व्यक्तिहरूलाई बचाउन जरुरी छ म यो भन्न चाहन्छु। हस्त दिपेन्द्रजी समय र संवादका लागि यहाँलाई धन्यवाद। हामी पछि फेरि कुनै दिन फेरि जोडिनेछौँ। हामी कुरा गर्दैछौँ अहिले प्रदेश 2 का अर्थविद डाक्टर दिपेन्द्र कुमार चौधरीजीसँग र उहाँले के भन्दै हुनुहुन्थ्यो खास गरिकन अहिले बजारमा तरलताको अभाव छ। आम मान्छेसँग सामान खरिद गर्ने उनीहरूसँग क्षमता छैन र नेपाल सरकारले यो क्षमतालाई बढाइदिनु पर्यो र त्यसै गरी उहाँले भन्दै हुनुहुन्थ्यो अहिले नै कोरोना महामारीले ल्याएको सङ्क्रमण कोरोना महामारीको सङ्क्रमणका कारण जुन अहिले क्षति भएको छ अहिले नै आकलन गर्न सकिन्न। यो अलि हतारो छ र अहिले अर्थतन्त्रभन्दा पनि मानव जीवनलाई बचाउन आवश्यक छ र हामी कुरा गर्दैछौँ आज प्रदेश नम्बर 2 को। अघि हामी कुरो गर्दैछौँ प्रदेश नम्बर 2 को 8वटा जिल्ला र यी सबै जिल्ला भारतको सिमानासँग जोडिएको छ र यो करिब 428 किलोमिटर लगभग हुन्छ र अहिले यो सीमासँग जोडिएकै कारणले नेपालमा कोरोना सङ्क्रमणले अझै भयावह अवस्था निम्त्याएको छ। अहिले पनि सीमामा हजारौं नेपालीहरू सीमामा छन्। उनीहरू नेपाल प्रवेश गर्न खोजेका छन् र धेरै प्रवेश पनि गरिसकेका छन्। हामी एकैछिन यो कुराकानीको क्रमलाई अगाडि बढाउने नै छौँ र हामीसँग अहिले हुनुहुन्छ प्रदेश 2 का भौतिक तथा पूर्वाधार मन्त्री जितेन्द्र सोनलजी। मन्त्रीज्यू स्वागत छ कार्यक्रम कोरोना अर्थतन्त्र बजेटमा तपाईलाई। धन्यवाद छ यहाँलाई। हजुर मन्त्रीजी 56 दिन भइसक्यो लकडाउनको के छ त अहिले प्रदेश 2 को अवस्था? प्रदेश 2 को अवस्थामा अब
महामारीको प्रकोप दिनानुदिन बढ्दैछ। उच्च जोखिममा यो प्रदेश छ। हामी यो सुरुदेखि नै भनिरहेका छौँ। अब अहिले जुन प्रकारले संक्रमितहरूको संख्या बढिरहेको छ त्यो सर्वविदित कुरा हो। अब यसबाट सबै क्षेत्र, खास गरेर विकास निर्माणदेखि उद्योग धन्दा सबै चाहिँ यसबाट प्रभावित भइरहेको अवस्था हो अहिले। तर मन्त्रीजी, तपाईहरूले त भन्ने होइन नि, तपाईहरूले त गर्ने हो। अति जोखिम छ भन्नुभयो। यो अति जोखिमलाई कम गर्नको लागि सरकारका तर्फ, प्रदेश 2 सरकारका तर्फबाट भएको प्रयासहरू चाहिँ के कस्ता छन् अहिले? यस्तो छ, अति जोखिम पहिले त हामीले पहिचान हुन्छ कुनै पनि कुराको, कुनै पनि विषयको। अब यसमा यो अति जोखिमको कुनै हामीले जुन कुरा भन्यौँ त्यो कुरा त हामीले अब एउटा पहिचानको अटकलको एउटा सम्भावनाको आधारमा अहिलेसम्म भेटिएको आधारमा हामी यो कुरा गर्दैछौँ। अति जोखिममा छ। अब यसको निराकरणको लागि अब यो जुन एउटा वैश्विक महामारी भनौँ यसलाई, अब यो प्रदेश नम्बर 2 मा अथवा नेपालमा मात्र अथवा अमुक जिल्लामा मात्र छैन, यो सर्वविदित कुरा हो। अब यसमा चाहिँ एउटै कुनै पनि एउटा सरकार, खालि एउटा प्रदेश सरकार अथवा एउटा स्थानीय सरकार अथवा केन्द्रीय सरकारले मात्र यो सबै कुरासँग चाहिँ सामना गर्ने अवस्था छैन। प्रदेश सरकारको तपाईँलाई थाहा छ कि प्रदेश सरकार त अझ एकदम नयाँ संरचनाका सरकारहरू हुन्। अब हामीले केन्द्रीय सरकारसँग र स्थानीय तहसँग समन्वय गरेर कामहरू अब के गर्न सकिन्छ, जो हामीसँग सीमित स्रोत साधन छ, मैन पावर जसरी हामीसँग सीमित जनशक्ति छ, सीमित धन शक्ति छ, त्यसमा पनि सामान क्रयको एउटा लिमिटेसन छ हामीसँग। कसरी स्वास्थ्य सामग्रीहरू कसरी चाहिँ किन्ने, फेरि प्रदेश सरकारले किन्न सक्छ कि सक्दैन, बोर्डरमा छौँ, क्रस बोर्डरको अवस्थामा हामीले त्यो बोर्डर सीमा पारीका सरकार भनौँ, त्यहाँका सरकारहरूसँग हामीले छलफल गर्ने अथवा त्यो प्रदेश सरकारको एउटा सीमा छ कि छैन, यो यावत समस्याको बीचमा तपाईँले थाहा छ, यावत समस्याको बीचमा प्रदेश सरकार आफ्नो सम्पूर्ण कुराहरू, आफ्नो सबै जनशक्ति, सबै जति हामीसँग उपलब्ध स्रोत साधन क्षमताहरू छ, त्यो क्षमताको अधिकतम प्रयोग गरेर हामी चाहिँ यो महामारीसँग एउटा सामना गर्न, यसलाई परास्त गर्न नीति कार्यक्रम र सबै व्यवस्थापन गरिरहेको। तर मन्त्रीजी अलिकति ढिला भइसकेन, किनकि नेपालकै कुरा, हुन त विश्वकै कुरा गर्दाखेरि चीनको वुहानमा डिसेम्बर महिनाको 31 तारिकमा देखा परेको थियो र नेपालकै कुरा गर्दाखेरि नेपालमा पहिलो बिरामी चाहिँ जनवरी महिनाको दोस्रो सातामा सम्भवतः देखा परेको थियो र त्यसपछि एकैपटक पर्सामा थुप्रै संक्रमितहरू भेटिए। भनेपछि हामीलाई समय त हामी पर्याप्त पाएको, यी सब तयारी त पहिल्यै गरिसक्नुपर्ने होइन र? किनकि अझै पनि खबर आइरहेको छ कि प्रदेश 2 कै पनि, हुन त सबै ठाउँमा, तर विशेष गरी आज म प्रदेश 2 को बारेमा कुरा गरिरहेको छु, त्यसैले म तपाईसँग प्रदेश 2 कै बारेमा प्रश्न पनि छु। प्रदेश 2 मा पनि विभिन्न ठाउँमा बनाइएका जुन क्वारेन्टिन, पहिलो कुरा क्वारेन्टिन पर्याप्त छैन, दोस्रो कुरा जुन क्वारेन्टिनहरू छन् त्यसमा पनि व्यवस्थापन राम्रो छैन, जसले गर्दाखेरि सङ्क्रमण त झन् फैलिने भयो त, रोक्नुभन्दा पनि। अब यस्तो छ, यो जुन तपाईँले यो ढिलो व्यवस्थापन एक्सनमा गयौँ हामी, जुन ढिलो कुरा गर्नुभयो, अब तपाईँलाई सबै कुरा तपाईँहरूलाई यो थाहा के हुनुपर्छ भन्ने, यसमा चाहिँ हामीले एक्सन लिनुभन्दा त यो त अब हाम्रो अगाडि नै भन्ने नि मैले, यो ज्युरिडिक्सनको कुरा हुन्छ। प्रदेश सरकारले लकडाउन घोषणा गर्न सक्छ कि सक्दैन, प्रदेश सरकारले यसलाई अगाडि नै त्यो कार्यक्रमहरू इम्प्लिमेन्ट गर्न अथवा ल्याउन सक्छ कि सक्दैन, यो त सङ्घीय सरकार क्षेत्राधिकारको भित्रको कुरा हो। अब सङ्घीय सरकारले अब उहाँहरूले यो कुरा WHO सँग समन्वय गरेर होला, अरू राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूसँग समन्वय गरेर होला, उहाँहरूले चैत्रको 11 गतेदेखि लकडाउन ल्याउनु भयो, लकडाउन घोषणा भयो। अब लकडाउनको हिसाबले हामी चाहिँ एउटा प्रथमतः यसलाई चाहिँ लकडाउनको हिसाबले मान्छेको कनेक्सनलाई एउटा हामीले यो चेन जुन छ, एउटा चेन
को माध्यमबाट रोगलाई नियन्त्रण गर्न सकिन्छ भन्ने अनुभूति भयो। अब त्यसै हामी चाहिँ अवलम्बन गर्यौं। जहाँसम्म सवाल छ कि त्यसलाई टेकेर हामीले सामानहरूको उपलब्धता, विषयहरू जसरी क्वारेन्टाइनको कुरा छ, मेडिकल टिमको कुरा छ, डक्टर्स, पारामेडिकल, त्यसको उपलब्धताको कुरा र त्यसको व्यवस्थापन गर्ने कुरा, त्यसपछि तपाईको स्वास्थ्य सामग्रीहरू के हुन्छन्, पीपी हुन्छन्, तपाईको टेस्टिङ किटहरू हुन सक्छ, टेस्टिङ किट व्यवस्था, अथवा त्यो भन्दा पनि अब पीसीआर मसिनै भनौं न, पीसीआर मसिनकै जडानको कुरा, त्यो यावत कुरा प्रदेश सरकारको एउटैको क्षमताले त्यो सम्भव छैन। त्यसकारणले हामीले के गर्यौं, संघीय सरकारसँग समन्वय गर्यौं। समन्वय गरेर अहिले हामीले 2 ठाउँमा पीसीआर मसिन जडान गर्यौं। त्यो पनि जनकपुरको जुन क्षमता छ पीसीआर मसिनको अत्यन्त कमजोर, कम क्षमता भएको अवस्था हो। वीरगञ्जमा धेरै ढिला गरेर हामीले त निर्णयहरू गर्यौं कि हामीले तपाईको जनकपुर, वीरगञ्ज, त्यसपछि तपाईको राजविराजमा हामी पीसीआर मसिन प्रथम चरणमा राख्छौं अनि क्रमशः सबै जिल्लाको जिल्ला अस्पतालहरुमा हामी त्यसको व्यवस्थापन गर्छौं। तर म लगातार यो के कुरा बताइरहेको छु, हाम्रो जति पनि एसर्ट गर्दा, जति पनि हाम्रो गतिविधिहरू बढाउँदा, हामी एक्टिभ हुँदा हाम्रो एउटा लिमिटेसन छ। हामीले त्यो सामान पाइरहेको छ कि छैन, इन्टरनेशनल कम्युनिटीसँग प्रदेश सरकारहरूले डाइरेक्ट सामान किन्न सक्छ कि सक्दैन, बिडिङको कुराहरू भइरहेको छ। त्यसकारणले यो दायित्व केन्द्रीय सरकारको हो र केन्द्रीय सरकारले हामीसँग समन्वय गरेर, हामीले उहाँहरूलाई कोअपरेट गरेर, उहाँले हामीलाई कोअपरेट गरेर भएको सामानको उपलब्धता र त्यसमा जुन एउटा राष्ट्रिय दृष्टिकोणको अभाव थियो हिजोको दिनमा, हामीले जसरी बजेट विनियोजन गर्थ्यौं, हामीले जसरी आफ्ना कार्यक्रमहरू निर्धारण गर्थ्यौं विगतको दिनहरूमा, त्यो बजेट कहाँ हुन्थ्यो भन्ने कुरा, एउटा जुन अमोघ क्षेत्रमा जुन बजेट हुन्थ्यो, अब जुन एउटा नयाँ प्रकोप हाम्रो सामने आयो, त्यो प्रकोपसँग चाहिँ लड्नको लागि, त्यसलाई परास्त गर्नको लागि हामीले एउटा नयाँ किसिमले कार्यक्रम, नयाँ किसिमले रणनीति बनाएर जानुपर्छ भन्ने एउटा हामीलाई चेतना पनि भएको होला राष्ट्रिय राजनीतिकमा। राष्ट्रिय मन्त्रीजी बिचमा रोके मैले, त्यसमा अगाडि बढ्छु। बिचमा रोके मैले, यो अहिले हाम्रो प्रदेश नम्बर 2 को 8वटै जिल्लाको सिमाना भारतीय सिमानासँग जोडिएको छ र अहिले पनि भारतीय सिमानामा थुप्रै भारतमा काम गर्ने नेपाली कामदारहरू सिमानामा अड्किएका छन् र उनीहरू आफ्नो देश फर्किन चाहन्छन्। प्रदेश सरकारले उनीहरूलाई सही तरिकाले आफ्नो देश फर्काउनको लागि के कस्तो तयारी गरेको छ, के कस्तो योजना बनाएको छ? किनकि यदि हामी सही तरिकाबाट उनीहरूलाई आफ्नो देशमा फर्किन दिएनौँ भने उनीहरू गलत तरिकाबाट आउँछन्, जुन कि समाजको लागि झन् खतरनाक हुन्छ। हामीले कस्तो छ भने हाम्रो लिमिटेसन तपाईहरुले बुझ्नुस् न। एउटा के छ भने म बिहान पनि हाम्रो सरकारको, प्रदेश सरकारको कुनै पनि परिस्थितिमा प्रदेश सरकारले अन्तर्राष्ट्रिय जगतमा हाम्रो अर्को छिमेकी राष्ट्र होस् चाहे कसैसँग पनि हामीले डाइरेक्ट संवाद गर्ने, त्यहाँ डाइरेक्ट गएर कुरा गर्ने, उनीहरुसँग द्विपक्षीय संवाद गर्ने स्थिति हाम्रो छैन। हामीले संघीय सरकारलाई भनिरहेका छौं कि तपाईहरु या त हामीलाई परमिसन दिनुहोस्, तपाईहरु भन्नुहोस् कि प्रदेश सरकारलाई हामीले अनुमति दियौं र तपाईहरु गएर तपाईको छिमेक 8 वटा बोर्डरसँग जोडिएको जुन सीमानाहरू छन्, खास गरेर रक्सौल देखि तपाईको हाम्रो अब त कहाँ हुन्छ, रक्सौल देखि यता सीतामढी, जयनगर लगायतको जुन 70 को बोर्डरसम्म, कुनौलीको बोर्डरसम्म जुन छ कुराहरू हामी त्यहाँको अरु प्रशासनिक लेभलमा, राजनीतिक लेभलमा अथवा हामीसँग जोडिएको छिमेकी राष्ट्रको जुन प्रान्तीय सरकार छ, बिहार सरकार, उहाँहरुसँग हामी संवाद गर्छौं। या त्यसको लागि उहाँहरुले हामीले एलाउ गर्नु पर्यो, क्याबिनेटबाट हामीले ल तपाईहरुको मुख्यमन्त्री मन्त्रीज्यूहरु तपाईलाई हामीले सहयोग गर्न तयार छौं, मन्त्रीजी के हामी भन्न सक्छौं केन्द्र सरकार नै त होइन भन्ने संघीय सरकारले अविलम्ब भारत सरकारसँग र त्यहाँको अनुप्रान्तीय सरकारहरुसँग छलफल गरेर यसको व्यवस्थापन उहाँहरुले गर्नुपर्छ र हामीले त्यसमा के कन्ट्रिब्युट गर्न तयार छौं भने हाम्रो प्रदेशभित्रका जति पनि जनताहरू छन्, जति पनि नागरिकहरू छन् जो त्यहाँबाट आउँछन्, उहाँहरूलाई हामीले एउटा टेस्टिङ किटको माध्यमबाट उहाँहरूलाई टेस्ट गर्ने, शंकास्पद व्यक्तिहरूलाई क्वारेन्टाइन गर्ने, क्वारेन्टाइनमा उहाँहरूलाई 14 दिन कति मेडिकल प्रोटोकल अनुसार राखिसके पछाडि मात्र उहाँहरूलाई घर फर्काउने, यसमा चाहिँ हामीले ठूलो चाहिँ कन्ट्रिब्युट गर्न तयार छौं। तर यसको पहल हामीले लगातार भनिरहेका छौं, लेखेका छौं संघीय सरकारलाई कि सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो स्वास्थ्य मन्त्रीज्यू, तपाईहरु यसको छलफल
गर्नुस्, तपाईहरु संवाद गर्नुस्, हामी त्यसमा कन्ट्रिब्युट गर्छौं। तर नेपाली नागरिक चाहे त्यो मधेसको कुनै जिल्लाका हुन्, चाहे त्यो अन्य पहाडका हिमालका कुनै पनि जिल्लाका नेपाली नागरिक कुनै पनि देशमा, नट ओन्ली इन इन्डिया, भारतमा मात्र होइन कुनै पनि देशमा अल्पत्र छन् भने उहाँहरूलाई हामीले उचित व्यवस्थापनका साथ हामीले आफ्नो देशमा ल्याउनु पर्छ, उहाँहरूलाई सुरक्षित राख्नु पर्छ, उहाँहरूलाई क्वारेन्टाइन गर्नु पर्छ, अरु के गर्न सकिन्छ हामीले त्यो वातावरण बनाउनु पर्छ। मन्त्रीजी, भनेपछि हामी भन्न सक्छौं कि प्रदेश र केन्द्र बीच समन्वय हुन सकेको छैन यो कुरालाई लिएर। ठीक छ, हामी अब जुन नेपाल फर्किसकेका श्रमिकहरू छन्, जुन कि त्यो संख्या पनि धेरै ठुलो छ र आगामी दिनमा फेरि ठुलो संख्यामा श्रमिकहरू नेपाल फर्किँदैछन्, खास गरिकन खाडी मुल्क या विदेशबाट फर्किँदैछन् र प्रदेश 2 कै कुरा गर्दाखेरि पनि ठुलो संख्यामा त्यहाँ श्रमिकहरू, कामदारहरू जुन कि हिजोसम्म बाहिर थिए ती फर्किने अवस्था छ। अब प्रदेश 2 सरकारले ती जुन फर्किएका, विदेशबाट फर्किएका जुन श्रमिकहरू छन् या त्यस्ता जनशक्ति छन्, त्यसलाई कसरी व्यवस्थापन गर्ने योजना बनाएको छ? अब यसमा हामीले सघन छलफल गरिरहेका छौं। यो 2 प्रकारको अवस्था छ। एउटा चिन्ताको विषय के हो भने राष्ट्रिय चिन्ताको विषय, प्रदेशको मात्र होइन कि लगभग हामी एउटा माने कल्पना गरौं कि 30 लाखको हाराहारीमा नेपालमा मान्छेहरू, नेपाली युवाहरू जो विदेशिएका थिए, चाहे त्यो भारतको अन्य देशमा, उहाँहरू यो यही पिरियडमा, यही समय अवधिमा उहाँहरू नेपाल फर्किने अवस्था छ। अब अहिले तपाईको अहिलेको जुन महामारीको अवस्था छ, अहिले जुन कोरोनाको पिरियड छ, यसमा त उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने, कसरी ट्रिटमेन्ट गर्ने, कसरी क्वारेन्टाइन गर्ने, कसरी सुरक्षित बसोबासको व्यवस्था मिलाउने एउटा पक्ष भयो। सँगै कि त्यो जनशक्ति अब भोलि तुरन्त चाहिँ अब बाहिर जाने स्थिति उहाँहरूको छैन। त्यो 30 लाख जनशक्ति, युवा जनशक्तिलाई आफ्नो यसमध्येको कति एउटा म्याक्सिमम नम्बर भनौँ न, ठुलो संख्या प्रदेश नम्बर 2 मा पनि छ। त्यो प्रदेश नम्बर 2 मा जो युवा शक्ति आइरहेका छन्, त्यसलाई हामी कसरी काममा लगाउने, कसरी इन्गेज राख्ने उहाँहरूलाई, यसको लागि प्रदेश सरकार जो हामीले कमिङ जो हाम्रो नीति कार्यक्रम र बजेट आइरहेको छ, संघीय सरकारले त त्यो गर्न सकेन, देखाउन सकेन, तर प्रदेश सरकारले हामीले अब उहाँहरूलाई कसरी इन्गेज गर्ने आफ्टर कोरोना र यसपछि यसमा हामीले गहन छलफल गर्दैछौँ। सायद त्यो सेक्टर कृषि होला, सायद त्यो उत्पादनको क्षेत्र होला, गाउँमा होम प्रोडक्सनको क्षेत्रहरू होलान्, ती क्षेत्रलाई हामीले यकिन गरेर पहिचान गरेर जुन कृषिमा आधारित हाम्रो प्रदेश हो र कृषि सिंचाइमा आधारित जुन छ, त्यसलाई किन उन्नत नबनाउने, सबै युवाहरूलाई हामीले आफ्नै प्रदेशमा किन इन्गेज नगर्ने, किन काम नदिने, त्यस दिशामा हामी सोचिरहेका छौँ। र प्रदेशमा जुन आइरहेका छन् उहाँहरूलाई एउटा उचित, सुन्नुहोस् मेरो कुरा सुनिदिनु साथी, उचित हामीले उहाँहरूलाई क्वारेन्टाइन गरेर टेस्टअप गरेर पुरै उहाँ यदि खतरा मुक्तको स्थिति छ भने मात्र उहाँहरूलाई आफ्नो घर परिवारमा फर्काउने, समाजमा फर्काउने। जबसम्म एउटा खतराको स्थिति रहन्छ, अब एकजना मान्छेले गर्दा पुरै सोसाइटीलाई, पुरा समाजलाई त्रसित बनाउनु भन्दा उहाँहरू पहिले नेपाल आउन्, प्रदेशमा आउन् र प्रदेशमा आइसकेपछि उहाँहरूको चेकअप होस्, चेक जाँच होस्, उहाँहरूको उचित व्यवस्थापन होस् र एउटा बोनाफाइड स्वस्थ नागरिक भइसकेपछि समाजमा प्रवेश। अब यो कोरोनाको संक्रमण तत्कालै अन्त हुने पनि देखिँदैन, लकडाउन पनि बढेको बढै छ, जेठ 20 गतेसम्म भइसक्यो, अब फेरि के हुने अझै भन्न सकिँदैन। अब यही अवस्थामा त हामी आफ्नो अर्थतन्त्रलाई पनि ठप्प बनाएर राख्न सक्दैनौँ। यसलाई चलायमान, प्रदेश 2 को अर्थतन्त्रलाई चलायमान बनाउनको लागि सरकारको तर्फबाट के कस्तो त्यहाँ प्रयास भइरहेको छ? किनकि व्यवसायीहरूले के भन्नुभयो भने हामी त्यति सहयोग पाइरहेको छैनौँ त्यहाँको स्थानीय प्रशासनबाट, सरकारबाट, के अरे उत्पादनलाई बजारसम्म पुर्याउन गाह्रो छ लगायतका समस्याहरू उहाँले सुनाउँदै हुनुहुन्थ्यो। अब यस्तो छ, हेर्नुहोस्, यो जीवन र जीविका, यसलाई यसरी गरौँ, जीवन र जीविका अन्योन्याश्रित सम्बन्ध छ दुईटैमा। पहिले जीवन रक्षा गर्ने, त्यसपछि जीविकाको लागि पनि हामीले प्रबन्ध मिलाउने। अब जीवन पहिले नै प्रथमतः र प्राथमिक कुरा, प्राइमरी कुरा के हो भने नागरिकको जीवन र त्यो जीवनको सुरक्षाको निमित्त पहिले अगाडि नै मैले भने त्यो स्वास्थ्य सेक्टरमा लगानी गर्ने, मान्छेलाई स्वस्थ बनाउने, नागरिकलाई रोगमुक्त बनाउने अनि त्यसको वातावरण बनाउने, एउटा कुरा त्यो भयो। अब
बाँचिसकेपछि जीवन प्राप्त भइसकेपछि जीविका र त्यस जीविकालाई व्यवस्थित बनाउनको लागि त्यो जीवनको लागि व्यवस्थित बनाउनको लागि त्यससँग जोडिएका विकास निर्माण र जीविका अब यसमा दुईटैलाई हामीले इन्कार गर्ने स्थिति छैन। अब यसपछि यसै बीचमा हामीले जीविकाको व्यवस्थापन गर्ने मैले अगाडि भनेको छु कृषि उत्पादन हुन सक्छ उद्योगहरू हुन सक्छन्। अब यस रिसेट गर्ने म अगाडि भनिरहेको छु जसरी तपाईको मेरो मोबाइल बिग्रिसकेपछि हामी रिसेट गर्छौं नि मोबाइल काम नगरेको अवस्थामा त्यसकारणले त्यसरी नै अहिलेको यो परिस्थिति जुन उत्पन्न भयो र हामीले जुन मानव जातिले विश्वकै मानव जातिले जुन अहिले परिस्थितिको सामना गरिराख्नु परेको छ त्यो अब जीवन पनि रिसेट गर्ने बजेटको स्ट्रक्चरलाई पनि रिसेट गर्ने उत्पादनलाई रिसेट गर्ने अनि डेभलपमेन्टको मोडललाई पनि रिसेट गर्ने यो 3-4वटा कुरालाई रिसेट गरेर जाने प्रदेश सरकार यो सोचमा छ। अब हामीले के गर्छौं भने तपाईको विकास निर्माण लकडाउनकै भित्रबाट अब 2वटा जोखिम छ। अब तुरन्त 2 महिना 1 महिना पछाडी तुरन्त वर्षायाम सुरु हुन्छ र वर्षायामले के गर्छ भनेको यो प्रदेश नदी कटानको उच्च जोखिममा छ। नदी कटान भयो भने गाउँ-गाउँमा बाढी प्रवेश गर्दिने। मन्त्रीजी हामी मन्त्रीजी कार्यक्रमको एकदम अन्तिममा छ हामीसँग धेरै कम समय छ छोटो बुदागत रूपमा भनिदिनु भयो भने अलि सजिलो होला। नयाँ तरिकाको फर्मेटमा नयाँ तरिकाको मोडेलमा अब हामी विकास निर्माण जनजीविकासँग जोडिएका उत्पादनहरू र जीवनलाई सुरक्षा गर्ने नीति यो 3वटै कुराहरूलाई टेकेर नयाँ किसिमले रणनीति बनाएर जानुपर्छ र प्रदेश सरकार यसमा गम्भीर छ संवेदनशील छ। हामी यो 3टै कुरालाई नागरिकको जीवन जीविकासँग जोडिएको प्रश्न र विकास निर्माणसँग जोडिएको विषय 3टैलाई हामीले समन्वय गरेर अगाडि बढाउँछौँ। हस् त समय र संवादका लागि धन्यवाद। दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो प्रदेश 2 का भौतिक पूर्वाधार तथा विकास मन्त्री जितेन्द्र सोनालजी र उहाँले छिट्टै नै प्रदेशमा कोरोना महामारीको संक्रमणबाट लड्नका लागि हामी तुरन्तै के योजना हामी ल्याउने भनेर बताउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द यो कोरोना अर्थतन्त्र र बजेट माथिको छलफललाई हामीले यसरी आगामी दिनमा पनि जारी नै राख्नेछौँ। हस्त खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर।